हेलो साथीहरु, हजुरहरुलाई स्वागत छ हजुरहरुको आफ्नो YouTube च्यानल टेक सेवामा। अनि आज चाहिँ मैले कुरा गर्ने भनेको Realme 7 Pro को बारेमा हो, जो चाहिँ रिसेन्टली मात्र इन्डियन मार्केटमा लन्च गरेको छ Realme ले। अनि यसको चाहिँ अर्को भ्यारिएन्ट पनि लन्च भएको छ Realme 7, जसको बारेमा यदि हजुरहरुलाई एउटा रिभ्यु चाहिन्छ भने तल कमेन्टमा लेखिदिनु होला, अनि त्यही अनुसार चाहिँ मैले नयाँ भिडियो निकाल्ने छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ साथीहरु हजुरहरुले एउटा सानो डाउट चाहिँ क्लियर गर्नुपर्छ। अनि डाउट चाहिँ के छ भने Realme 7 Pro चाहिँ एउटा ग्लोबली लन्च भ्यारिएन्ट हो Realme X7 को, जो चाहिँ चाइनामा मात्र उपलब्ध छ। अरु ठाउँमा चाहिँ अहिले Realme 7 Pro भनेर चाहिँ चिनिएको छ। यतिको डाउट क्लियर भइसकेपछि साथीहरु यसको रिभ्युतिर जाउँ यो इन्ट्रो पछि। स्वागत छ साथीहरु हजुरहरुलाई यो इन्ट्रो पछि। अनि आजको कुरा गर्नुपर्दा चाहिँ Realme 7 Pro को सबैभन्दा अगाडि चाहिँ बिल्ड क्वालिटीको कुरा गर्नेछौँ। अनि सुरुमै भन्नुपर्दा चाहिँ यसको फ्रन्टतिर चाहिँ Realme ले चाहिँ Corning Gorilla Glass 3 Plus को प्रोटेक्सन दिएको छ। अनि पछाडिको कुरा गर्नुपर्दा चाहिँ यसमा प्लास्टिक बडी चाहिँ हामीले देख्न सक्छौं विथ प्लास्टिक फ्रेम। अनि ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ यसमा चाहिँ बिल्डिङ क्वालिटी अलि कम गरेको छ जस्तो मलाई लाग्छ Realme 7 Pro मा चाहिँ एज कम्पेयर टु Realme 6 Pro। अनि यो पछि चाहिँ साथीहरु कुरा गरौँ यसको डिस्प्लेको। अनि डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.4 इन्चको सुपर AMOLED प्लस को डिस्प्ले हामीले देख्न सक्छौं, जोसँग चाहिँ साथीहरु फुल HD प्लस को रिजोल्युसन छ। ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ साथीहरु Realme ले चाहिँ फर्स्ट टाइम आफ्नो स्क्रिनमा चाहिँ काम गरेको छ। अनि Realme 7 Pro को स्क्रिन चाहिँ वान अफ द बेस्टै भन्न चाहन्छु, किनभने Realme ले चाहिँ मोस्ट अफ द टाइम IPS LCD को स्क्रिन नै दिन्थ्यो, तर यो चाहिँ अपग्रेड गरेर सुपर AMOLED को स्क्रिन चाहिँ दिएको छ, जो चाहिँ वान अफ द बेस्ट थिङै लाग्यो मलाई यो डिभाइसको चाहिँ। अब चाहिँ साथीहरु कुरा गरौँ यसको क्यामेरा सेटअपको बारेमा। अनि क्यामेरा सेटअपको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हजुरहरुले फ्रन्टतिर चाहिँ पञ्चोल क्यामेरा देख्न सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ हजुरहरुले एउटा क्वाड क्यामेराको सेटअप देख्न सक्नुहुन्छ, जसमा चाहिँ प्राइमेरी क्यामेरा चाहिँ 64 मेगापिक्सलको छ भने 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ 2 मेगापिक्सलको चाहिँ हजुरहरुले पोर्ट्रेट सेन्सर यानि कि डेप्थ सेन्सर चाहिँ हजुरहरुले देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ 2 मेगापिक्सलकै म्याक्रो लेन्स चाहिँ हामीले यो फोनमा देख्न सक्छौं। अनि यसले चाहिँ भिडियोको कुरा गर्नुपर्दा चाहिँ 4K 30 fps सम्म चाहिँ खिच्न सक्छ। अनि 1080p 860 fps र 30 fps पनि खिच्न सक्छ भने। अनि फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 32 मेगापिक्सलको पञ्चोल क्यामेरा चाहिँ दिएको छ, जसले चाहिँ 1080p 830 fps सम्मको भिडियो पनि खिच्न सक्छ। क्यामेरा सेन्सरको कुरा गर्नुपर्दा चाहिँ साथीहरु Realme 7 Pro सँग चाहिँ Sony IMX682 को प्रयोग भएको छ, जो चाहिँ आई थिंक अपग्रेड गरेर Sony IMX686 को प्रयोग गरेको भए झनै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर ओभरअल रूपमा भन्नुपर्दा चाहिँ यो क्यामेरा सेटअप चाहिँ वान अफ द बेस्ट चाहिँ नभए पनि ठिकठिकै हो भन्न चाहन्छु। क्यामेरा पछि साथीहरु कुरा गरौँ यसको प्रोसेसर यानि कि SoC को। अनि SoC को कुरा गर्नुपर्दा चाहिँ साथीहरु Realme 7 Pro सँग चाहिँ Qualcomm Snapdragon 720G को प्रोसेसर देख्न सकिन्छ, जो चाहिँ एउटा Octa-core प्रोसेसरै हो। अनि यसको GPU को कुरा गर्नुपर्दा चाहिँ साथीहरु यसमा Adreno 618 को सपोर्ट देख्न सकिन्छ। अनि ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ वान अफ द बेस्ट प्रोसेसरै भन्नुपर्छ हैन। अब चाहिँ साथीहरु कुरा गरौँ यसको अपरेटिङ सिस्टमको बारेमा, जो चाहिँ अब Android 10 मा बेस्ट छ भने यो रन हुने भनेको चाहिँ Realme UI मा हो। अनि ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ Realme 7 Pro सँग 4500 mAh को ब्याट्री देख्न सक्छौं र यसले सपोर्ट गर्ने भनेको चाहिँ 65 वाट को फास्ट चार्जिङ सपोर्ट गर्छ। ओभरअल रूपमा हेर्नुपर्दा साथीहरु Realme 7 Pro को ब्याट्री चाहिँ अलिकति कमै हो जस्तो मलाई लाग्यो, किनभने रिसेन्टली मात्रै Samsung ले आफ्नो M51 मा चाहिँ 7000 mAh को ब्याट्री चाहिँ सोकेस गर्यो। तैपनि अब 4500 mAh को ब्याट्री भनेको त्यति नराम्रो चाहिँ हैन, हजुरहरुलाई डेली युज गर्न चाहिँ कुनै पनि प्रब्लम पर्दैन जस्तो मलाई लाग्छ। अब चाहिँ साथीहरु कुरा गरौँ यसको केही फिचर्सको बारेमा, जो चाहिँ यो फोनमा चाहिँ कम्प्लिटली नयाँ देख्न सकिन्छ। सुरुमै भन्नुपर्दा साथीहरु यो फोनमा चाहिँ हामीले ड्युअल स्पिकरको सेटअप देख्न सकिन्छ, जोबाट चाहिँ हामीले बेसको मजा पनि लिन सक्छौं भने लाउडनेसको पनि मजा हामीले लिन सक्छौं। अनि यो कुरा चाहिँ बेस्ट हुन्छ जब हामीले एउटा सङ सुन्छौं अनि फिल्म हेर्ने बेला चाहिँ वान अफ द बेस्ट स्पिकर सेटअप चाहिँ मैले भन्न चाहन्छु। अनि साथीहरु यसपछि चाहिँ कुरा गरौँ यसको अर्को नयाँ फिचरको बारेमा, जो चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर चाहिँ यो फोनमा दिएको छ। त्यो चाहिँ वान अफ द बेस्ट लाग्यो, किनभने मोस्टली चाहिँ साथीहरु यस्तो किसिमको फिंगरप्रिन्ट सेन्सर चाहिँ फ्ल्यागशिप फोनहरुमा मात्रै हुन्थ्यो, तर अहिले चाहिँ Realme ले आफ्नो मिड रेन्ज फोनहरुमा पनि दिइरहेको छ। त्यही भएर यो फिचर चाहिँ वान अफ द बेस्टै लाग्यो मलाई। अनि साथीहरु यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ Realme 7 Pro चाहिँ नेपाली मार्केटमा 32000 देखि 35000 सम्म चाहिँ मस्त तरिकाले उपलब्ध हुन सक्छ। अनि यसको मैले अनुमान गरेको चाहिँ इन्डियन प्राइसलाई नेपाली प्राइसमा कन्भर्ट गरेर अनि अहिले सम्म लाग्दै आइरहेको ट्याक्सलाई जोडेर मैले यो नेट हजुरहरुलाई चाहिँ प्राइस दिएको छु। अनि यदि यसमा चाहिँ घडबड भयो भने थोरै 1-2 हजारको मात्रै घडबड हुनेछ, अनि त्यो भन्दा धेरै चाहिँ हुन्न जस्तो मलाई लाग्छ। अनि यसको लन्च डेटको कुरा गर्नुपर्दा चाहिँ Realme 7 Pro चाहिँ एज एक्सपेक्टेड चाहिँ मैले कुरा गर्नुपर्दा चाहिँ 1 सेप्टेम्बरको एन्डतिर अथवा अक्टोबरको फर्स्ट विकतिर चाहिँ लन्च हुने सम्भावना चाहिँ मैले देखेको छु। अनि आजको लागि भिडियो यति नै हो। यदि हजुरहरुलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, अनि सब्स्क्राइब गरिदिनु होला। अनि यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।